गत पुष 9 देखि 27 गतेसम्म काठमाडौँमा भएको नेपाल टी20 क्रिकेट लीगको स्पट फिक्सिङमा संलग्न भएको आरोपमा 3 खेलाडी सहित 5 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले दर्ता गराएको अभियोगमा खेलाडीहरू मोहम्मद आदिल आलम, महबुब आलम र नितेश गुप्ता भन्ने नितेश शाहलाई 3 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना माग गरिएको छ। उनीहरू तीनैजनाले आफूमाथि लागेको अभियोग स्वीकार गरिसकेका छन्। यही अभियोगमा संलग्न भएको आरोप लागेका भारतीय कम्पनी 73 स्पोर्ट्सका निर्देशक जतिन अलुवालिया, प्रमुख कार्यकारी अधिकृत अभिषेक सक्लानी तथा अन्य भारतीय नागरिकहरू समीर शेख, वीरेन्द्र शाह, विकास त्यानी, प्रतियोगितामा सहभागी फ्रेन्चाइज टोली विराटनगर सुपर किङ्सका मालिक राहुल शर्मा र कप्तान एन्ड्रे म्याकार्थी वेस्ट इन्डिजपछि नेपालबाट पक्राउ परे वा उनीहरूको ठेगाना खुलेमा थप अभियोजन गर्ने गरी मुद्दा दर्ता गरिएको छ। तर नेपाली क्रिकेटलाई बदनाम बनाउने यिनीहरूलाई पनि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी र अन्तर्राष्ट्रिय कानूनको सहयोगमा कार्यवाहीको दायरामा ल्याउनु पर्ने माग सर्वत्र उठेको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा भएको यो लीगको रणनीतिक र व्यावसायिक साझेदारको रूपमा 73 स्पोर्ट्सलाई राखिएको थियो। पछि अनुसन्धानमा यही 73 स्पोर्ट्सका पदाधिकारीको सक्रियतामा लीगलाई प्रभावित पार्ने गरी स्पट फिक्सिङ गरिएको अनुसन्धानबाट खुलेको थियो। म्याच कमेन्टेटर र खेलाडीहरूले लीगमा खेल मिलेमतो अर्थात म्याच फिक्सिङ भइरहेको खुलासा गरेपछि सनसनी नै मचिएको थियो। यस विषयमा गृह मन्त्रालयको निर्देशनमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको थियो। सीआईबीले मोहम्मद आदिल आलम, महबुब आलम र नितेश गुप्ता भन्ने नितेश शाहलाई पक्राउ गरिसके पनि अन्य भने फरार छन्। स्पट फिक्सिङमा कार्यवाहीको माग गर्दै कार्यवाहीका लागि मुद्दा दायर गरिएका नवीन कडेल र रवि माझी फरार छन्। उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गर्न जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँ समक्ष माग गरेको छ।